टुगेदर अनलाइनमा वीरेन्द्र दंगालको नमस्कार तथा स्वागत छ। नासा लोक दोरी साँझको वार्षिक उत्सव तथा साङ्गीतिक कार्यक्रममा यहाँहरूलाई हार्दिक निमन्त्रणा गरिन्छ। कलाकारहरू चर्चित हास्य कलाकार कमल गाउँले चर्चित लोक गायिका तथा बेली डान्सर प्रीति आले चर्चित डान्सर स्मृति मगर मिति डिसेम्बर 13 शुक्रबार स्थान नासा बार रोला रेन्टी होटेल अल्फायदी बरदुबई यूएई समय बेलुका 8 बजेदेखि अन्य थप जानकारीको लागि कार्यक्रम संयोजक नारायण नेउपाने 0569154765